हेलो नमस्ते, म रिचा घिमिरे। मेरो फर्स्ट प्रेग्नेन्सीदेखि मेरो थर्ड बेबी जन्मिउन्जेलसम्म मेरो वेट 60 किलोबाट बढेर 87 किलोसम्म पुगिसकेको थियो। र 2019 मैले आफ्नो वेट 187 पाउन्ड्सबाट घटाएर 155 पाउन्ड्समा कसरी झारेँ त्यो यात्रा मलाई तपाईँहरूसँग सेयर गर्न मन लाग्यो। त्यो यात्रा हेर्नको लागि प्लिज सब्सक्राइब टु माई अफिसियल युट्युब च्यानल रिचा घिमिरे। मेरो यात्रा तपाईँहरू समक्ष चाँडै आउँदैछ।